नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोनाले निरन्तर गाँच्दैछ मुलुकलाई। हरेक दिन संक्रमितको संख्या थपिँदा सबैलाई अत्याउन थालेको छ। तर जोखिम न्यूनीकरणका लागि भइरहेको प्रयासहरू ठीक उल्टो छ। अस्पतालहरूमा अभाव बढ्दा थपिँदै गएका संक्रमितको उपचारमा समस्या बढ्न थालेको छ। अस्पतालमा संक्रमितको बढ्दो भिड कम गर्न सरकारले निषेधाज्ञा जारी गरेर राम्रो उपाय आर्जन गर्न आत्मर्पित गर्दैछ। अस्पताललाई सुविधा सम्पन्न बनाउन बिर्सिएर जारी गरिएको निषेधाज्ञा कतिको फलदायी होला त्यो एक साताभित्रको नतिजाले देखाउनै नै छ। यो अनिश्चय बीच काठमाडौँ उपत्यका छाड्नेको लाम मंगलबारदेखि लामै हुन थालेको छ। कोरोनासँग मुलुक जुधिरहँदा सत्ताको लुछाचुडीको खेल केन्द्रदेखि प्रदेशसम्म तीव्र बनेको छ। गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङको भविष्य के हुने हो भोलि भन्दा टाढा नजाला सायद। राजनीतिको लुछाचुडीको यो खेल बीच कोरोनाको सन्तास र रोकथामको तयारी कता छ त्यो हेक्का राख्नु पर्नेछ। कसैलाई यसबारेमा अहिले चासो समेत देखिएको छैन। कुर्सी जोगाउन र कुर्सीमा स्थापित हुन सबै व्यस्त र मस्त छन्। कोरोनाले मुलुकलाई हल्लाइरहँदा उता जहिले पनि अभावमा रुमल्लिरहने हुम्लालाई भने मौसमी ज्वरोले नराम्ररी हल्लाएको छ। यो सँगसँगै मास्क नलगाएर गम्भीर सामाजिक अपराध गरेको भन्दै थाइल्यान्डका प्रधानमन्त्री कारबाहीमा परेको समाचारले पनि आजको बुलेटिनमा स्थान पाएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा मंगलबार थप 4524 जना कोरोना संक्रमण पुष्टि, थप 18 जनाको संक्रमणबाट मृत्यु। देशभर सक्रिय संक्रमितको संख्या 23,000 भन्दा बढी। पीसीआर परीक्षणका लागि सरकारी ल्याबमा 1000 र निजी ल्याबमा 2000 शुल्क निर्धारण। बढी शुल्क लिए कारबाही गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। निषेधाज्ञा लागू भएसँगै काठमाडौँ उपत्यकाबाट मंगलबारसम्म 65,000 यात्रु बाहिरिए। काठमाडौँमा सुरक्षित हुन नसकिने अधिकांशको चिन्ता। कोरोना हुँदाखेरि पनि अब यहाँ रुममा बसियो हैन, रुममा बसिसक्दा पनि पछि लकडाउन भयो, सामान पाइएन हैन। कोरोना संक्रमण रफ्तारमा बढ्दा प्रदेश सरकारहरू अलमलमै। संक्रमणको उपचारलाई प्रभावकारी बनाउन अस्पतालको क्षमता वृद्धि हुन सकेन। उपचारको लागि चाहिँ चाहिने महत्त्वपूर्ण चाहिँ चीजहरू सबै राखेर जडित त्यो र कोरोना संक्रमणले प्रभावित बनिरहँदा गण्डकी प्रदेशका राजनीतिक दलहरू सत्ताकै फोहोरी खेलमा। बिरामीको संख्या बढ्दै अस्पतालहरूमा बेड अभावको चिन्ता। यो पीसीआर टेस्ट नगराइकन चाहिँ यो सदन चाहिँ सुरुवात नगरियोस्। हामी निरन्तर न्यूजमा छौं। नेपालमा मंगलबार थप 4524 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 14,672 पीसीआर परीक्षणका क्रममा 4,364 जना र 1,009वटा एन्टिजेन परीक्षणका क्रममा 160 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,07,925 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ भने नेपालमा हालसम्म 3,194 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै 555 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,78,506 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 26,225 सक्रिय संक्रमित आइसोलेसनमा छन् भने 58 जना क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 24,32,089 पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पीसीआर परीक्षणका नाममा तोकिएको भन्दा बढी शुल्क लिने ल्याबलाई कारबाही गरिने चेतावनी दिएको छ। मन्त्रालयले हालसम्म पीसीआर परीक्षणका लागि सरकारी स्वामित्वका ल्याबहरूमा 1000 र निजी ल्याबहरूमा 2000 रुपैयाँ शुल्क निर्धारण गरिएको जनाएको छ। तर केही निजी प्रयोगशालाहरूले संक्रमण रोकथाम लगायतको नाममा थप शुल्क लिएको भन्ने गुनासो आएको मन्त्रालयले एक सूचना जारी गर्दै जनाएको छ। कोरोना संक्रमण भए नभएको पत्ता
लगाउन गरिने PCR परीक्षणका नाममा थप शुल्क लिन नपाइनेतर्फ मन्त्रालयले सचेत गराएको छ। प्रयोगशालाहरूले तोकिएको भन्दा बढी शुल्क लिएको पाइएमा नेपाल सरकार प्रमुख विशेषज्ञ स्तरीय वैशाख 23 गतेको निर्णय अनुसार परीक्षणको सूचीबाट हटाइने मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले चेतावनी दिएका छन्। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको रफ्तार बढेपछि यसको चेन ब्रेक गर्नका लागि सरकारले निषेधाज्ञा जारी गरेको छ। वैशाख 16 गतेदेखि 22 गतेसम्म जारी निषेधाज्ञामा के गर्न पाइने र के गर्न नपाइने जिज्ञासा धेरैको रहेको छ। एक रिपोर्ट। निषेधाज्ञामा के गर्न पाइन्छ, के गर्न पाइँदैन। सभा सम्मेलनको हकमा सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, स्विमिङ पुल, शपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय तथा चिडियाखाना सञ्चालन गर्न पाइँदैन। विवाह व्रत मन्दको हकमा मास्क लगाउनु पर्ने, 6 फिटसम्म सामाजिक दूरी कायम गर्नुपर्ने, सेनिटाइजर प्रयोग वा साबुन पानीले बेला बखत हात धुनुपर्ने जस्ता स्वास्थ्य मापदण्ड पालना गरेर 15 जनासम्म भेला हुन पाउने, यसका लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्नेछ। सार्वजनिक एवं निजी सवारी साधन सञ्चालनको हकमा सार्वजनिक एवं निजी सवारी साधनहरू चलाउन पाइँदैन। अत्यावश्यक सामग्री बोकेका ढुवानी सवारी साधन जस्तै एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, दूध, बैंक, वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन लगायत ढुवानी तथा यातायातका साधनहरू विषय उल्लेख गरेर सञ्चालन गर्न पाइन्छ। सरकारी कार्यालय, सार्वजनिक सेवा प्रदायक संस्थाको हकमा सम्बन्धित मन्त्रालय विभागबाट जारी भएको सवारी पास लिई सवारी साधन प्रयोग गर्न पाइन्छ। विकास निर्माण कार्यमा प्रयोग हुने जनशक्ति र सामग्री ढुवानीका साधनहरूको हकमा सम्बन्धित आयोजना वा कार्यालय प्रमुखहरूको सिफारिसका आधारमा प्रमुख जिल्ला अधिकारीले जारी गरेको सवारी पास लिएर मात्र सञ्चालन गर्न पाउने व्यवस्था छ। अन्तर्राष्ट्रिय उडानबाट विदेश जाने यात्रुहरूको हवाई टिकट, पासपोर्ट, भिजा हुनेहरूलाई सधैँ एयरपोर्ट जाने सवारी साधनका लागि सहजीकरण गरिने व्यवस्था छ। अस्पतालमा जाने आउने बिरामी र कुरुवा मृत्यु संस्कारमा अनिवार्य रूपमा सहभागी हुनुपर्नेले प्रमुख जिल्ला अधिकारीबाट जारी हुने अनुमति पास लिनुपर्नेछ। खाद्य सामग्री र औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल व्यवसाय बाहेकका अन्य पसल व्यवसाय हाललाई बन्द गर्ने र खाद्य सामग्रीका पसल व्यवसाय तथा किराना पसल बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म खुला गर्न पाइनेछ। डिपार्टमेन्ट स्टोरको हकमा ग्रोसरी कक्ष मात्र बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन गर्न पाइनेछ। खाद्य सामग्री, ग्रोसरी पसल, औषधि पसल जस्ता अत्यावश्यक सेवाका व्यवसाय सञ्चालन गर्दा नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्नेछ। नेपाल सरकारका कर्मचारी, बैंक तथा वित्तीय संस्था र अन्य अत्यावश्यक सेवामा कार्यरत कर्मचारीहरूको हकमा कार्यालयले जारी गरेको परिचय पत्रको आधारमा आवत जावत गर्न दिइनेछ। सञ्चारकर्मी, पत्रकारको हकमा सूचना सङ्कलन तथा सम्प्रेषण गर्न सूचना विभागले जारी गरेको परिचय पत्र वा कार्यालयको परिचय पत्रका आधारमा आवत जावत गर्न दिइनेछ। दाङको घोरहीमा मास्क नलगाउनेहरूलाई होल्ड गर्न थालिएको छ। कोरोनाको महामारी चलिरहेका बेला आफ्नो स्वास्थ्य सुरक्षा अपनाउनुका लागि र कोरोनाबाट बच्नुका लागि वडा प्रहरी कार्यालयको टोली आफै फिल्डमा खटेर अभियान सुरु गरेको हो। बाटोमा हिँड्ने पैदल यात्री तथा सवारी साधनमा यात्रा गरिरहेका अन्य व्यक्तिलाई पनि मास्क नलगाएको पाइएमा अवस्था हेरेर 1 घण्टासम्म होल्ड गर्ने र मास्क पनि वितरण गरी सम्झाइ बुझाइ गरेर छाड्ने गरिएको प्रहरीले सुनाएको छ। प्रत्येक दिन फरक फरक ठाउँमा यो अभियान चलाइने पनि प्रहरीको भनाइ छ। मंगलबार घोराहीको शहीद गेटमा होल्डिङ सेन्टर बनाएर मास्क नलगाएकाहरूलाई होल्ड गरिएको थियो। आफू पनि बचौ र अरूलाई पनि बचाऊ भन्ने मूल नाराका साथ नेपाल सरकार स्वास्थ्य मन्त्रालयको नियम पालना गर्नुपर्ने भएकाले पनि यस्तो अभियान थालिएको प्रहरीले जनाएको छ। हामी निरन्तर न्यूजमा छौं।
कोरोना संक्रमणको हटस्पट बनेर काठमाडौँ उपत्यकामा मात्र दैनिक 2000 को हाराहारीमा संक्रमित हुन थालेपछि सरकारले बिहीबारदेखि निषेधाज्ञा जारी गर्दैछ। निषेधाज्ञाले संक्रमणको जोखिम कम हुने अपेक्षा गरिए पनि संक्रमण व्यवस्थापनमा कम चुनौती छैन। हवाई उडान चालू नै रहे संक्रमणको जोखिम अरु बढ्ने स्वास्थ्य विज्ञले बताएका छन्। एक रिपोर्ट। निषेधाज्ञा लकडाउन गर्नु भनेको एक ठाउँको मानिस अर्को ठाउँमा जान नपाउने र आवत जावत बन्द गर्नु नै हो, किनभने यसले संक्रमण फैलाउँछ। तर अहिले विमानस्थल चालू राख्ने निर्णय भएको छ। मन्त्री परिषदबाट नै अहिले आन्तरिक उडानहरू नरोक्ने निर्णय भएको छ। यसले गर्दाखेरि प्रश्न गरिरहेका छन् यातायात व्यवसायीहरूले, उड्न छुट गुड्न किन रोक भनेर प्रश्न गरिरहेका छन्। अब 16 गतेबाट निषेधाज्ञा हुने भएपछि विमानस्थलमा झन् भिडभाड बढेको छ। निजी तथा सार्वजनिक यातायातका सवारी साधन बन्द गर्ने निर्णय गरेको सरकारले आन्तरिक हवाई उडान भने सुरक्षा मापदण्ड पालना गर्दै सञ्चालन गर्ने निर्णय गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत अहिले दैनिक करिब 11,000 यात्रु आवत जावत गरिरहेका छन्। मंगलबार न्यूज 24 को टोली विमानस्थल पुग्दा विमानस्थलमा आवत जावत गर्नेको भिड उस्तै थियो। भौतिक दूरी कायम थिएन। अत्यधिक संक्रमण फैलिएका र कोरोनाको हटस्पट बनेका जिल्लाबाट समेत मानिसहरू आवत जावत गरिरहेका थिए। यात्रुलाई विमानस्थलमा रहेको हेल्थ डेस्कले निगरानी गर्ने भनिए पनि आन्तरिक उडानबाट आउने यात्रुको खासै निगरानी गरिएको पाइएन। निषेधाज्ञा जारी रहेको नेपालगञ्जबाट समेत दैनिक 500 भन्दा बढी यात्रु हवाई उडानबाट काठमाडौँ आइरहेका छन्। त्रिभुवन विमानस्थलले जनस्वास्थ्यमा मापदण्ड अपनाएरै सेवा दिइरहेको दावी गरेको छ। यो त भयो निषेधाज्ञा अघिको कुरा। निषेधाज्ञा जारी भएपछि बिना सवारी साधन यात्रु विमानस्थलसम्म कसरी पुग्ने र विमानस्थलकै 5000 कर्मचारी पनि सबैलाई कार्यालय आउने व्यवस्थापन गर्न भने चुनौती देखिएको छ। जानेहरूको पनि पीसीआर नेगेटिभ भएको चाहिँ रिपोर्ट पेश गर्नुपर्छ। कोही त्यस्तो खालको चाहिँ पीसीआर पोजिटिभ आएको चाहिँ पनि भेटिएको छ। त्यस्तो भेटिएकोलाई चाहिँ हामीले होल्डिङ सेन्टरमा चाहिँ हाम्रो होल्डिङ स्पेसमा हामीले चाहिँ त्यो हामीले बनाएका छौँ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले भने हवाई टिकट भएका यात्रुलाई विमानस्थलसम्म जान रोकटोक नहुने जनाएको छ। साथै निषेधाज्ञामा पनि अत्यावश्यक काममा निस्किएका मानिसलाई सहजीकरण गरिने जनाएको छ। जसले हवाई टिकट लिएको छ त्यसको लागि हामीले सहजीकरण गरिदिने भनेर ट्राफिकलाई भनेको छौँ होइन। प्रहरीलाई पनि निर्देशन गइसकेको छ। अब आन्तरिक हवाई उडानको हकमा चाहिँ अब नेपाल सरकार मन्त्री परिषद पर्यटन मन्त्रालयले निर्णय गर्ने विषय हो। उपत्यकामा संक्रमण अत्यधिक बढ्दा स्थानीय तह भने निषेधाज्ञाको निर्णयले मात्रै संक्रमण रोकिने आशमा बसेको देखिन्छ। उपत्यकामा आइसोलेसन संख्या 800 मात्रै छ। उपत्यकामा 630 आइसियु शय्या छन् भने 400 भेन्टिलेटर छन्। तर संक्रमणको ग्राफलाई धान्न यो पर्याप्त छैन। जिल्ला प्रशासन समेत अबको व्यवस्थापनको बारेमा निरीह देखिन्छ। अहिले बाहिरबाट आएको व्यक्तिहरूले चाहिँ अब प्लेनबाट आउनेको हकमा होटल क्वारेन्टाइनमा बस्ने भन्ने छ। कति दिन बस्नुपर्छ? 10 दिनसम्म होइन। तर अब होम क्वारेन्टाइनमा बस्न सक्ने भन्ने पनि प्रावधान छ। आइसोलेसनको अभावमा कतिपय संक्रमित परिवारसँगै बस्न बाध्य छन्। संक्रमित अस्पतालसम्म पुगेर उपचार पाउने उपाय छैन। क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। पछिल्लो समय मौसम परिवर्तन भएसँगै हुम्लामा मौसमी फ्लूका बिरामी बढेका छन्। अहिले जिल्ला अस्पतालमा दैनिक 80 जनासम्म मौसमी फ्लूका बिरामी आउने गरेका छन्। प्राय सबै उमेरका बिरामी चेक जाँचका लागि अस्पताल आउने गरेको भए पनि अधिकांश वृद्धवृद्धा, बालबालिका र दमका बिरामी आउने गरेको चिकित्सक बताउँछन्। करिब 60 देखि 70 बिरामी हामी ओपीडीमा दिनौं हेरिरहेछौँ। त्यसमा पनि हेर्ने हो भने चाहिँ प्राय जसो चाहिँ वृद्ध र बालबच्चाहरू चाहिँ धेरै रुगाखोकीको कारणले चाहिँ ओपीडी आउनु भइरहेछ। खोक्ने, ज्वरो आउने, घाँटी दुख्ने त्यस्तो खालका बिरामीहरू चाहिँ कोभिड-19 को जस्तो लक्षण भएका बिरामीहरू चाहिँ आइरहेछन्। हामीले एन्टिजेन टेस्ट पनि गरेका थियौँ तर कुनैमा पनि पोजिटिभ आएन। चेक जाँचका लागि अस्पताल आएका बिरामीहरू मध्ये शंकास्पद बिरामीलाई कोरोना परीक्षण गरिएको डाक्टर रोकैयाले बताउनु भएको छ। मौसममा आएको परिवर्तन मौसमी फ्लूको प्रकोप बढेकाले यसबाट कोही नआत्तिन र लापरवाही पनि नगर्न चिकित्सकहरूले सुझाव दिएका छन्।
भक्तपुरमा कोभिड-19 कोरोना भाइरस विरुद्ध दिइने खोप केन्द्रहरूमा खोप लगाउनेहरूको भिड लाग्ने गरेको छ। भक्तपुरको मध्यपुर नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री अस्पताल, थिमी, भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनस्वास्थ्य च्यामहासिङ लगायत जिल्लाका विभिन्न खोप केन्द्र भएका अस्पतालहरूमा खोप लगाउनेको भिड देखिएको हो। संक्रमण बढेसँगै मृत्यु हुनेको संख्या पनि बढेको र सरकारले लकडाउनको घोषणा गरेसँगै खोप लगाउन आउनेहरूको भिड लाग्ने गरेको छ। सरकारले लकडाउन नै घोषणा गरेपछि र यो संक्रमणको दर तीव्र रूपमा बढेपछि र मृत्यु दर पनि बढेपछि नागरिकहरू चाहिँ डराएको अतालिएको स्थिति देखिया छ। विगतमा यही भेरोसेल खोप, यो चाइनिज खोप भन्छ, चाइनिज खोपलाई चाहिँ दिनको लागि समितिहरूमा घर घरमा जानकारी गराउँदाखेरि पनि गाली गरेर पठाउनेहरू, हामीलाई चाहिँदैन भनेर चाहिँ अवहेलना र व्यवस्था गर्नेहरू चाहिँ अहिले चाहिँ परिवारै लाइन बस्न आइरहेको देखिया छ। विगतमा खोप लगाउन घर घरमा बोलाउन जाँदा गाली गरेर पठाउनेहरू पनि अहिले अतालिएर परिवारै खोप लगाउन लाइन बस्न आएको पनि प्रमुख श्रेष्ठको भनाइ छ। मंगलबारदेखि खोप कार्यक्रम बन्द गरी निषेधाज्ञापछि मात्र पुनः सुरु गर्ने विषयमा छलफल भइरहेको पनि उहाँले बताउनु भएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञापछि उपत्यका छाड्ने यात्रुहरूको संख्या बढेको छ। निषेधाज्ञाको अवधि मन्त्री परिषदको निर्णय अनुसार बढ्न सक्ने भएकाले पनि काठमाडौँ छाड्नेको लर्को लागेको हो। मंगलबार दिउँसो मात्रै 60,000 यात्रुले उपत्यका छाडेका छन्। एक रिपोर्ट। निषेधाज्ञा लागू हुनु अघि उपत्यकाबाट घर जानेलाई दिएको 2 दिनको समय सीमासँगै नयाँ बस पार्क, कोटेश्वर, बल्खु लगायत विभिन्न ठाउँमा यात्रुको भिड बढेको छ। यात्रुको चापसँगै लामो दूरीका सार्वजनिक यातायातका सिट भरिभराउ भएका छन्। नयाँ बस पार्कबाट 65 भन्दा बढी जिल्लामा सार्वजनिक यातायात ओहोर दोहोर हुने गरेको छ। सर्वसाधारणले गत वर्षको जस्तै निषेधाज्ञा लम्बिने हो कि भन्ने चिन्ताले उपत्यका छोडेको बताए। यस्तै सरकारले कोभिड-19 को उचित व्यवस्थापन गर्न नसकेको र उपत्यका भन्दा आफ्नै ठाउँ सुरक्षित रहेको पनि सर्वसाधारणले बताए। कोरोना हुँदाखेरि पनि अब यहाँ रुममा बसियो हैन, रुममा बसिसक्दा पनि पछि लकडाउन भयो, सामान पाइएन हैन, रासनहरू यताउति सब प्रब्लम भयो। रुममा बस्दाखेरि सिलिन्डरहरू पाइदैन हैन, अनि घरपेटीले पनि हैन हेल्प गर्दैन। त्यस्तो टाइममा अब यहाँ बसेर फसिन्छ। अब यहाँ बसेर पनि काम पनि छैन, त्यसकारणले अहिले टाइम पनि त्यति छैन। हामी अब राति घर पुगिन्छ, सायद डुम्रीतिर पास हुन्छ कि के हुन्छ, त्यसैको लागि अब यस बेला भएछ। अब जाँदैछौँ, अब भरेको समय कति हुन्छ। यस्तो बेला लकडाउनको बेला महामारी फैलिएको छ। गत वर्ष लकडाउन हुँदा बैंक तथा अन्य वित्तीय संस्थाहरूले समेत सहुलियत नदिएको भन्दै यातायात व्यवसायी सधैँ मारमा परेको पनि गुनासो गरेका छन्। पहिला पनि त्यत्रो एक वर्ष हामीले यो जुन कोरोनाको यो नाका यो ब्यान भएर जति गाडीहरू चलेन नि, त्यो बेला हामीलाई न व्यवसायलाई न सरकारले हेऱ्यो न ब्याङ्कहरूले सहुलियत दियो। अब हाम्रो अब त्यो ब्याङ्कको किस्ताहरू पनि उनीहरूले ब्याङ्कले तानेर हाम्रो त्यो साउमै बनाएर त्यसको शुद्ध इभन ब्याज लिएको छ क्या हामीसँग। त्यस्तै यातायात व्यवसायीहरू सरकारको हवाई उडान नरोक्ने निर्णयप्रति असन्तुष्टि जनाएका छन्। बसहरूको भाडामा भने केही परिवर्तन नआएको, तर हवाई उडानमा तीव्र रूपमा भाडा बढे पनि सरकार मौन बनेको यातायात व्यवसायीले बताए। प्लेनको हेर्नुहोस् है, मान्छे चलेन प्लेनमा। तपाईँको अब प्लेनको बेला यो क्राउड सिस्टम हो नि, आज प्लेनको भाडा 100% बढेको छ क्या। गभर्मेन्टले त्यसलाई प्रब्लम क्रिएट गर्दैन। प्लेनले चाहिँ अब तपाईँको यो उनीहरूलाई त बन्द एक त हुँदै भएन होइन। तपाईँको अब आज प्लेनको भाडा बढ्यो नि, गभर्मेन्टले त्यसमा केही अब्जेक्सन गराउँदैन। तर यदि यहाँ तपाईँको यो सार्वजनिक यातायात हुन्छ नि, पोखराको रेट 525 पर पर्सन छ, तर 526 लियो भने यहाँ पुलिस आउने, ट्राफिक आउने। मन्त्री परिषदको बैठकले काठमाडौँमा 15 दिनको लकडाउन गर्न सिफारिस गरे पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक साता मात्र निषेधाज्ञा गर्ने निर्णय गरेको हो। क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट विवेक कोइरालाको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोरोना संक्रमण बढ्दै गएपछि उच्च जोखिममा रहेका जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ। प्रदेश तथा स्थानीय सरकारले कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि प्रयास गरिरहेका छन्। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका प्रदेश तहमा के कस्ता तयारी भइरहेको छ त? एक रिपोर्ट।
प्रदेश 1 सरकारले प्रदेशका सबै अस्पताललाई उपचारका लागि तयारी अवस्थामा रहन आग्रह गरेको छ। विराटनगरमा सञ्चालित कोशी कोभिड-19 उपचार केन्द्रमा 180 बेड तयारी अवस्थामा रहेको सामाजिक विकास मन्त्री उषा कला राईले जानकारी दिइन्। जनमानसको बीचमा जनताको बीचमा लाने कुरा चाहिँ अहिले पहिलो काम हामी त्यो गर्न थालिरहेका छौँ र हाम्रो आन्तरिक आफ्नो तयारी पनि मजबुत तरिकाले हामीले गर्न गइराखेका छौँ कि कोभिड अस्पताललाई सक्षम रूपमा कोभिड अस्पताल अब एउटा चाहिँ राम्रो कोभिड अस्पताल सबै चाहिँ अब त्यहाँ चाहिँ अब जडित सबै प्रकारका चाहिँ इक्विपमेन्टहरू चाहिने चाहिँ अब भन्नुहोस् त त्यसलाई चाहिँ उपचारको लागि कोभिड उपचारको लागि चाहिँ चाहिने महत्त्वपूर्ण चाहिँ चिजहरू सबै राखेर जडित त्यो अब हामी तुरुन्तै सञ्चालन गर्दैछौँ। सायद भोलिबाटै यो सुरु हुन्छ। हामी लागिरहेछौँ, मान्छे त्यहाँ धमाधम काम गरेकै छन्। यस्तै प्रदेश 2 का अधिकांश सरकारी अस्पतालमा भेन्टिलेटर भए पनि चलाउने दक्ष जनशक्तिको अभावमा संक्रमितले समयमै उपचार पाउन सकेका छैनन्। अघि 2 हप्ता हामी चाहिँ बन्दाबन्दी राम्ररी गर्न सक्यौँ र कोरोना भाइरसको संक्रमणलाई चाहिँ हामी तोड्न सक्यौँ भने अहिले जुन भयावह अवस्था अन्य देशहरूमा भारतहरूमा भयावह अवस्था छ त्यसबाट हामी बच्न सक्छौँ। हामी सुरक्षित रह्यो भने भोलिको दिनमा हामी अन्य कामहरू पनि गर्न सक्छौँ, व्यापार गर्न सक्छौँ। हामी भनौँ न बिजनेसहरू आफ्नो बिजनेस व्यापारहरूलाई अगाडि बढाउन सक्छौँ। हामी विभिन्न किसिमको रोजगारीहरू गर्न सक्छौँ। बागमती प्रदेश सामाजिक विकास मन्त्रालयका कोभिड प्रवक्ता डाक्टर पुरुषोत्तम सेढाईले संक्रमणको अवस्था अनुसार 1000 देखि 1200 बेडको आइसोलेसन बेड प्रदेश सरकारले निर्माण गर्न सक्ने दाबी गरे। हामीले अस्पतालमा आइसियु, एसडियु र आइसोलेसन गरेर 50 बेड चाहिँ हस्पिटल भित्र कम्पाउन्डमा गर्दैछौँ एकातिर भने। अर्को चाहिँ के गर्दैछौँ भने गौरीटारमा चाहिँ हामी उपनगरमा हाम्रो हेटौँडा उपनगर पालिकाले चाहिँ त्यसलाई व्यवस्था गर्दैछ र त्यहाँ आइसोलेसन त्यो पनि अहिले पनि आइसोलेसनको लागि अहिले नै रेडी छ। हाम्रो उपनगरपालिकाले गरिरहेछ। यहाँनिर यतिखेर के चाहिँ बुझ्नु जरुरी छ भने यो महामारीमा चाहिँ नि कसले भन्दा पनि यहाँ सेवा उपलब्ध छ कि छैन भन्ने कुरा नै ठुलो हो। गण्डकी प्रदेश सरकार भने कोरोना रोकथाम नियन्त्रणको उपाय खोज्न भन्दा सरकार बचाउनमै केन्द्रित छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशमा कोरोना संक्रमणको उपचारलाई प्रभावकारी बनाउन प्रदेशभित्र रहेका अस्पतालहरूको क्षमता बढाउने तयारी गरेको बताएको छ। त्यसलाई आवश्यक पर्ने सबै इक्विपमेन्टहरू जडान गरेर कोभिडसित जुझिरहेका नागरिकहरूको उपचार गर्ने गरी रूपन्देहीमा विशेष गरी हिम अस्पताललाई सम्पूर्ण रूपमा कोभिड अस्पताल निर्माण गर्ने, बुटुलको धागो कारखानालाई विगतको क्षमतालाई त्यसलाई अलि व्यवस्थित गर्ने, सबै बेडहरूमा पाइपबाट अक्सिजन लैजाने गरी त्यो व्यवस्थापन भइरहेछ। कोरोना संक्रमणको दर बढ्दै गएकोमा अत्यन्तै जटिलता उत्पन्न भएको सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेशका अस्पतालमा संक्रमितको चाप बढ्न थालेको छ। कोभिड-19 को संक्रमण पहिलेको दाँजोमा दिन प्रतिदिन बढिरहेको अवस्था चाहिँ छ र बढ्ने क्रममा पनि भएका बिरामीहरूमध्ये जटिल अवस्थाका बिरामीहरूको बढ्ने संख्या चाहिँ छ। जुन सेकेन्ड वेभमा हामी प्रवेश गरिसकेका चाहिँ छौँ। विशेष गरेर हाम्रा महाकाली र सेती अस्पतालमा अब अहिले जुन हाम्रो छुट्याएको चाहिँ छ त्यसमा चाहिँ करिब भरिने अवस्थामा चाहिँ पुगिसकेको अवस्था चाहिँ छ। कर्णाली प्रदेशको संक्रमितको संख्या बढ्दै गएपछि सुर्खेतमा मंगलबारदेखि निषेधाज्ञा गरिने भएको छ। सुर्खेतमा मात्रै अहिले 300 भन्दा बढी संक्रमित रहेका छन्। गण्डकी प्रदेश सभामा रमिता छ। कोरोना संक्रमणबाट प्रदेश प्रभावित बनिरहँदा पनि राजनीतिक दलहरूलाई सत्ता र शक्तिकै चिन्ता र फोहोरी राजनीतिमा अल्झिएका छन्। उनीहरू अहिले सत्ता समीकरणमै अल्झिएका छन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सरकार जोगाउन जनता समाजवादी पार्टी जसपाका नेताहरूलाई फर्काउनमा व्यस्त हुनुहुन्छ भने कांग्रेस माओवादीका सांसदहरू महामारीका बीच पनि लेक साइडको होटलमा बसेर नयाँ सरकार बनाउने खेलमा लागेका छन्। सांसदको पीसीआर परीक्षणको माग गर्दै अवरुद्ध भएको गण्डकी प्रदेशसभाको बैठक सबै सांसदको कोरोना परीक्षणपछि मात्र बस्ने भएको छ। मंगलबार सत्ता पक्षका सांसदहरूले कोरोनाको जोखिम रहेको भन्दै पीसीआर टेस्टको नतिजा ल्याउनुपर्ने माग
गर्दै बैठक अवरुद्ध गरेपछि बसेको कार्यव्यस्तता परामर्श समितिको बैठकमा सबै सांसदको स्वाब सङ्कलन गरी परीक्षण गरिने सहमति जुटेको हो। तर संक्रमितले अस्पताल बेड नपाएको चिन्ता न त प्रदेश सभा न त सरकार नै छ। एमालेमा सांसद राजीव पहाडीले प्रदेशमा अधिकांश सांसद दीर्घरोगी रहेकाले कोरोना महामारीको भयावह हुँदा सांसदहरूको PCR टेस्ट नभई संसद सञ्चालन गर्न नहुने माग गर्नुभएको थियो। प्रदेश सभाको बैठक बुधबार दिउँसो 1 बजेलाई बोलाइएको सभामुख नित्रनाथ अधिकारीले जानकारी दिनुभयो। त्यसअघि सत्तापक्षका सांसदले बैठक सुरु हुने बित्तिकैदेखि उठेर विरोध गरेका थिए। सभामुख अधिकारीले पटक पटक बस्न आग्रह गर्दा पनि सत्तापक्षका सांसदहरूले उठेर विरोध जनाएपछि बैठक स्थगित भएको थियो। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले कोभिडबाट प्रभावित साना मझौला तथा पर्यटन लगायतका सबै क्षेत्रका उद्यमी व्यवसायीलाई प्रदान गरिने पुनर्कर्जालाई प्रभावकारी बनाएको जनाएको छ। मंगलबार नेपाल राष्ट्र बैंकको 66औं वार्षिकोत्सवको अवसरमा बोल्दै गभर्नर महाप्रसाद अधिकारीले कोरोनाको कारण राष्ट्र बैंकले प्रवाह गरेको पुनर्कर्जा थप प्रभावकारी बनाउने बताएका हुन्। कोरोना महामारीको दोस्रो लहरबाट आउन सक्ने संकटलाई ध्यान दिएर राष्ट्र बैंकले थप सेवा प्रभावकारी बनाउने उल्लेख गर्दै गभर्नर अधिकारीले कोभिड संकटमा पनि बैंकिङ सेवालाई थप प्रभावकारी बनाउने बताए। गभर्नर अधिकारीले कोरोनाले देशमा आइपरेको वित्तीय संकट टार्न केन्द्रीय बैंकले मौद्रिक व्यवस्थालाई प्रभावकारी बनाउने बताए। गभर्नर अधिकारीले कोरोनाको दोस्रो चरण शुरू भइसकेकाले सावधानी अपनाएर विद्युतीय माध्यमबाट बैंकिङ सेवा प्रवाह गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएका छन्। नेपाल राष्ट्र बैंकले हालसम्म 48,550 जना कोरोनाबाट प्रभावित पुनर्कर्जा प्रवाह भएको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै गरी सरकारले कोरोना प्रभावित 77,196 जनाको लागि सहुलियतपूर्ण कर्जा वितरण भएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले कोभिडबाट प्रभावित ऋणीहरूलाई सहुलियत कर्जालाई प्रभावकारी बनाउने जनाएको छ। राष्ट्र बैंकले कोभिडको दोस्रो लहरबाट समस्यामा पर्न लागेको अर्थतन्त्रमा आत्मविश्वास बढाउने कार्यक्रम र योजना अघि बढाउने जनाएको छ। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। तिलोत्तमा क्रिकेट क्लबलाई 10 विकेटको फराकिलो अन्तरले पराजित गर्दै न्यू होराइजन क्रिकेट क्लबले भैरहवामा सम्पन्न स्टडील्यान्ड T10 क्रिकेट प्रतियोगिताको उपाधि चुमेको छ। जितसँगै होराइजनले नगद 50,000 रुपैयाँ र ट्रफी प्राप्त गर्यो। उपविजेतामा चित्त बुझाएको तिलोत्तमाले 25,000 र ट्रफी प्राप्त गरेको छ। मंगलबार सिद्धार्थ रंगशालामा भएको फाइनलमा टस जितेर ब्याटिङ गरेको तिलोत्तमाले 9 विकेटको क्षतिमा 34 रन मात्रै बनायो। प्रत्युत्तरमा न्यू होराइजनले 2 ओभर 4 बलमा बिना क्षति 36 रन बनाउँदै जित निकाल्यो। यसअघि आजै भएको सेमिफाइनलमा न्यू होराइजनले लुम्बिनी खुकुरी क्रिकेट क्लबलाई 5 विकेट र तिलोत्तमाले गोर्खा वारियर्सलाई 7 विकेटले पराजित गर्दै फाइनलमा प्रवेश गरेका थिए। प्रतियोगितामा तिलोत्तमाका यम छेत्रीले म्यान अफ द सिरिज भई 10,000 प्राप्त गरे। यस्तै लुम्बिनी खुकुरीका शंकर राणा बेस्ट ब्याट्सम्यान र तिलोत्तमाका कृष्ण पराजुली बेस्ट बलर भए। उनीहरूले समान 5,000 रुपैयाँ प्राप्त गरे। यसैगरी तिलोत्तमाकै भुवन गैरीले बेस्ट क्याच, खुकुरीका शंकर राणाले बेस्ट सक्सेसको पुरस्कार हात पारे। उनीहरूले 2,500 रुपैयाँ प्राप्त गरे। विजयी टिमलाई जिल्ला समन्वय समिति रूपन्देहीका सभापति एकराज विश्वकर्मा, आयोजक संस्था मेलबर्न क्रिकेट एन्ड स्पोर्ट्स क्लब MCC का अध्यक्ष विमल सेन्चुरी लगायतले पुरस्कार प्रदान गरे। प्रतियोगितामा भारतका 2 सहित 16 टिमको सहभागिता थियो। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। नेपालमा मंगलबार थप 4,524 जनामा कोरोना पुष्टि, थप 18 जनाको संक्रमणबाट मृत्यु। देशभर सक्रिय संक्रमितको संख्या 26,000 बढी। PCR परीक्षणका लागि सरकारी ल्याबमा 1,000 र निजी ल्याबमा 2,000 शुल्क निर्धारण। बढी शुल्क लिए कारबाही गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। निषेधाज्ञा लागू भएसँगै काठमाडौँ उपत्यकाबाट मंगलबारसम्म 65,000 यात्रु बाहिरिए।
काठमाडौँमा सुरक्षित हुन नसकिने अधिकांशको चिन्ता। हुँदाखेरि पनि अब यहाँ रुममा बसियो हैन, रुममा बसिसक्दा पनि पछि लकडाउन भयो, सामान पाइएन हैन। कोरोना संक्रमण रफ्तारमा बढ्दा प्रदेश सरकारहरू अलमल्लमै संक्रमणको उपचारलाई प्रभावकारी बनाउन अस्पतालको क्षमता वृद्धि हुन सकेन। कोभिड उपचारको लागि चाहिँ चाहिने महत्त्वपूर्ण चाहिँ चीजहरू सबै राखेर जडित त्यो र कोरोना संक्रमणले प्रभावित बनिरहँदा गण्डकी प्रदेशका राजनीतिक दलहरू सत्ताकै फोहोरी खेलमा। बिरामीको संख्या बढ्दै अस्पतालहरूमा बेड अभावको चिन्ता। टेस्ट नगराइकन चाहिँ यो सदन चाहिँ सुरुवात नगरियोस्। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।